ओम श्री गणेशाय नमः। प्रस्तुत छ 2078 साल असोज 2 गते शनिबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ र तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि प्रेरणा हौसला बन्नेछ। त्यसैले भिडियोमा लाइक गरिदिनुहुन्छ भन्ने अपेक्षा गरेका छौँ। हाम्रो प्रस्तुति कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र तपाईहरूको मनमा कुनै पनि ज्योतिषसँग सम्बन्धित जिज्ञासाहरू छन्, समस्याहरू छन् भने निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र तपाईँ दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2078 साल असोज 2 गते शनिबार, तदनुसार ईस्वी सन् 2021 सेप्टेम्बर 18 तारिक, राक्षस नाम संवत्सर, श्री सूर्य दक्षिणायन, शरद ऋतु, चान्द्रमान अनुसार भाद्र शुक्ल पक्ष, विश्वगस्र पक्ष, यलाथवा द्वादशी तिथि बिहान 6:57 रहनेछ। त्यसपछि त्रयोदशी तिथि साँझसम्म रहनेछ। धनिष्ठा नक्षत्र सूर्योदय पहिले 4:19 त्यसपछि शतभिषा नक्षत्र रहनेछ। सुकर्मा योग राति 8:25 त्यसपछि धृति योग रहनेछ। बालवकरण बिहान 6:57 त्यसपछि कौलवकरण साँझ 6:20 अन्तिममा तैतिलकरण रहनेछ। आजको ग्रह गोचर आज मकर राशिमा चन्द्रमा दिउँसो 4:30 त्यसपछि कुम्भ राशिमा चन्द्रमा, कन्या राशिमा सूर्य, कुम्भ राशिमा बृहस्पति, आनन्द आदि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा दक्षिण, चन्द्रमा रङ कालो, वारसुल पूर्व, योग निदिशा नैऋत्य रहनेछ। आज जन्मिने बच्चाहरूको राशि मकर राशि दिउँसो 4:30 त्यसपछि कुम्भ राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्म मिति, जन्म महिना, जन्मगते, जन्मस्थान, जन्म वर्ष कमेन्ट बक्समा राख्नुहोला। हामी हजुरहरूको राशिको बारेमा जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:51 सूर्यास्त साँझ 6:03 हुनेछ। आजको व्रत चाड पर्वहरूमा शनि प्रदोष व्रत रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। कालराहु बिहान 8:55 देखि पूर्वाह्न 10:27 पूर्व दिशामा हुनेछ। यमघण्ट दिउँसो 1:31 देखि दिउँसो 3:03 रहनेछ। गुलिककाल बिहान 5:51 देखि बिहान 7:23 रहनेछ। आज यो समयमा कतै यात्रा, विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै तिलको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। शुभबार बेला बिहान 7:23 देखि बिहान 8:55 रहनेछ। चरबार बेला पूर्वाह्न 11:59 देखि दिउँसो 1:31 रहनेछ। अमृतबार बेला दिउँसो 3:03 देखि दिउँसो 4:35 रहनेछ। लाभबार बेला साँझ 6:07 देखि बेलुका 7:35 रहनेछ। आज यात्राका लागि दक्षिण पूर्व दिशा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सल्लाह लिनु राम्रो हुनेछ। एरिज मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आज तपाईको आफ्नो जिम्मेवारीहरूलाई तपाईले समयमै समापन गर्न सक्ने समय रहेको छ। आज कार्यकौशलमा निखार बनाउन सक्ने दिन हो। केही नयाँ कार्यक्षेत्रका लागि अगाडि बढ्न सक्ने योजनाहरू बनाउन सक्ने समय रहेको छ। कार्यमा वा सामाजिक जीवनमा राम्रो काम बन्नाले प्रशंसनीय बन्न सक्ने दिन पनि रहेको छ। शुभचिन्तकहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो। चन्द्र गोचरले सुखम भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। दीर्घकालीन योजनाहरू बनाउन सक्ने दिन हो। आज कार्यजीवन, आध्यात्मिक जीवन र आर्थिक उन्नतिका लागि आफ्नो क्षमताको सदुपयोग गर्दै बढ्न सक्ने समय पनि रहेको छ। प्रयास गर्दा तपाईका रोकिएका धन मालहरू हात पर्न सक्ने समय पनि देखिन्छ।
आज कार्यक्षेत्रका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि आज काम कार्यको पक्ष सकारात्मक बन्नेछ। योजनाअनुसार आफू अगाडि बढ्न सक्ने समय रहेको छ भने प्रतीक्षा गरे अनुसार केही प्रतिफल सकारात्मक बन्दै जान सक्ने समय हो। नेपालको परिवेशमा बिदाको समय रहेको छ। आफ्नो अमूल्य समयको सही सदुपयोग आफ्नो क्षेत्रमा गर्ने प्रयास गर्नुहोला। आज बन्द व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि व्यावसायिक पक्ष सकारात्मक देखिन्छ। तपाईँको आय इन्कम बढ्न सक्ने समय हो। कुनै पनि जग्गा जमिनका कार्यहरूबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँलाई आफूलाई चाहिने केही उपभोग्य वस्तुहरू जोड्दै हुनुहुन्छ भने दिन सकारात्मक बन्नेछ। आज परिवारका सदस्यहरूको आवश्यकतालाई प्राथमिकतामा राखेर बढ्नुहुन्छ भने पारिवारिक सम्बन्धहरू राम्रो बन्नेछ। सन्तानको आवश्यकताहरूलाई पनि पूरा गर्ने कोसिस गर्नु। सन्तानसँग समय बिताउनु तपाईँका लागि राम्रो बन्नेछ। आज तपाईँको कार्य व्यवसाय केही तनावहरू आफ्नो प्रेम सम्बन्धमा नपर्न दिनुहोला। आज प्रेम र वैवाहिक सम्बन्धहरू सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने प्रेमिल माहौल बनाउन सक्ने दिन पनि रहेको छ। आज केही सुखद यात्राको योग पनि बनिरहेको अवस्था रहेको छ। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। तपाईँको स्वास्थ्यले पनि साथ दिन सक्ने समय हो। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको व्यावसायिक इन्कम केही बढ्न सक्ने, आर्थिक केही लाभ हुन सक्ने समय पनि रहेको छ। कुनै पनि तनाव समस्याहरू थिए भने ती तनाव समस्याहरू हटेर जान सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन सकारात्मक रहेको छ। योजना बनाएर बढ्नुहोस्। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। टोरस वृष राशि। वृष राशि हुने महानुभावहरूको लागि चन्द्रमाको गोचर प्रभाव सकारात्मक देखिन्छ। आज आफ्नो बुद्धि विवेकको सही सदुपयोगले आफ्नो इज्जत प्रतिष्ठा बनाउन सक्ने दिन रहेको छ भने कार्य र व्यावसायिक वातावरणमा केही शान्त महसुस गर्न सक्ने समय रहेको छ। कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने निर्णयका लागि सही समय पर्खनु तपाईँका लागि राम्रो हुनेछ। आज घरमा पाहुनाहरूको आवागमन हुन सक्ने, आज भेटघाटले केही खुसीको वातावरण बन्न सक्ने समय पनि रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ भने, कामदार वर्ग हुनुहुन्छ भने काम कार्यको पक्षमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको जिम्मेवारीहरूलाई शीघ्र रूपमा सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। मनमा सद्विचार र नयाँ परियोजनाहरू बन्न सक्ने समय पनि रहेको छ। काम कार्यको क्षेत्रमा जस प्राप्त गर्न सक्ने दिन रहेको छ भने तारिफ योग्य काम गर्दै अरूको केही परोपकार गर्न सक्ने दिन पनि रहेको छ। राम्रो काम बन्नाले तपाईँको आत्मसम्मान, आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। आज आध्यात्मिक क्षेत्रमा केही जुट्न सक्ने समय पनि रहेको छ। सामाजिक जिम्मेवारीहरूलाई तपाईँले वहन गर्दै बढ्न सक्ने समय हो। आज नेपालको परिवेशमा शनिबारको दिन बिदाको समय रहेको छ। घरायसी काम कार्यको पक्षमा पनि ध्यान जान सक्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईँको दैनिकी कारोबार चल्न सक्ने दिन हो। व्यापार व्यवसायको क्षेत्रमा तपाईँले केही आर्थिक लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। सानातिना समस्याले तपाईँको व्यावसायिक वातावरणमा त्यस्तो ठुलो समस्या नहोला, रुकावटहरू नआउन सक्छ। आज व्यापार व्यवसायको पक्षबाट तपाईँको आय आम्दानी राम्रो हुँदै जान सक्ने समय रहेको छ। आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक रहेको छ। पारिवारिक साथ र घरको उत्सवपूर्ण वातावरणले तपाईँको थकान तनावहरू कम गर्न सक्ने समय पनि रहेको छ। प्रेम र वैवाहिक सम्बन्धमा सुख शान्ति मिल्न सक्ने, साथ सहयोग प्राप्त गर्न सक्ने, मन प्रसन्न रहन सक्ने समय रहेको छ। आज शिक्षार्थी वर्गहरूका लागि आज गुरुजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने, पढाइमा लगनशीलतापन बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईँको स्वास्थ्य पक्ष सबल नै देखिन्छ। साँझको समयबाट चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको आफैमा पनि केही हिम्मत साहस बढ्न सक्ने, आज काम कार्यको पक्षमा मन जान सक्ने, व्यावसायिक
थप योजनाहरू बन्दै जान सक्ने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो हो। आफूले लगनशील भएर आफ्नो योजनामा लागि परेर अगाडि बढ्नुहोस्। प्रतिफल सकारात्मक मिल्दै जान सक्ने समय छ। शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आज तपाईँ कुनै पनि अनुसन्धानमूलक काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने आज केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा धैर्य भएर बढ्नुहोला। चन्द्रगोचरले कष्ट भन्ने फल प्रदान गरेको अवस्था रहेको हुँदाखेरि तपाईँको समस्याहरूमा सुधारका लागि केही समय भने लाग्न सक्छ। आज कुनै कुरामा लिएको निर्णयले तपाईँको जीवनमा सकारात्मक परिवर्तन आउँदै जान सक्ने समय पनि रहेको छ। भविष्यका केही राम्रा योजनाहरूमा केही व्यस्त रहन सक्ने दिन पनि हो भने आज परिश्रमको परिणाम प्राप्त गर्न सक्ने समय पनि देखिन्छ। आज कतिपय योजनाहरू तपाईँले सोचे अनुसार नबन्न सक्छ। आज यसले गर्दा दिन केही खल्लो पनि बन्न सक्ने समय हो। श्रमिक वर्गहरूले आज समयप्रति सचेत भएर बढ्नुपर्ने छ। अवसरहरू आउँदैछ भने अवसरको सही पहिचान गरेर बढ्नुपर्ने समय रहेको छ। आज सानातिना काम कार्यको क्षेत्रमा तपाईँको कतै समय अल्झिन सक्छ। त्यो कुरामा पनि तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज मन अस्थिर विचलित रहन सक्छ। कुनै पनि पुराना घटनाहरूले मनलाई विचलित गराउन सक्ने समय हो। त्यो कुरामा विशेष ध्यान दिनुहोस्। मनलाई स्थिर गरेर बढ्ने कोसिस गर्नुहोला। आज धेरै ठुलो महत्त्वकांक्षी योजनाहरूमा लाग्नुभन्दा पनि गर्दै गरेको काम कार्यहरूलाई पुरा गर्नतिर लाग्नु राम्रो हुनेछ। काम कार्यका दृष्टिले दिन मध्यम रहेको छ र पनि आज शनिबारको दिन अफिसियल काम कार्य नहुँदा त्यस्तो तनावहरू नै हुन्छ भन्ने चाहिँ होइन। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि आज ऋण लेनदेन कारोबारमा तपाईँले विशेष ध्यान दिनुपर्नेछ। आय इन्कम पक्षमा सुधार हुँदै जान सक्ने समय रहेको छ। आज कुनै पनि नयाँ क्षेत्रमा लगानी गर्नका लागि चाहिँ त्यति राम्रो देखिँदैन। त्यो कुरामा ध्यान दिनुपर्नेछ भने आज सानो गल्तीले पनि केही नराम्रो बन्न सक्छ कि त्यो कुरामा ध्यान दिनुहोस्। गलत सङ्गतबाट बच्नुहोला। खर्च बढ्न सक्ने दिन हो। खर्चमा कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। आज परिवार घर गृहस्थ जीवनमा केही अब्जसहरू पनि रहन सक्छ। प्रेम सम्बन्धमा सुखापनको अनुभूति गर्न सक्ने समय हो। आज अनावश्यक प्रेम मामिलाबाट टाढा रहने कोसिस गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि मनलाई धैर्य गरेर पढाइमा लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले थोरै सावधानी रहनुपर्ने दिन रहेको छ। आज शारीरिक थकान मेट्न सक्ने समय हो। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आय इन्कम बढ्न सक्छ र मन खुसी रहन सक्ने। पारिवारिक र प्रेम सम्बन्धमा पनि क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान। ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। क्यान्सर कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि आज घरमा वा कुनै सामाजिक कार्यमा शुभ कार्यका लागि संलग्न हुने अवसर जुट्न सक्ने समय हो। आज तपाईँको व्यापार व्यवसायको क्षेत्रमा केही दबाव रहे तापनि केही राम्रो कार्यको सुरुवात गर्न सक्ने, राम्रो प्रोजेक्टको सुरुवात गर्न सक्ने समय पनि रहेको छ। आज तपाईँको व्यक्तित्वको प्रशंसा हुन सक्ने समय रहेको छ। आज तपाईँको मन अलिक मनोरञ्जनतिर जान सक्छ र पनि धेरै समय मोज मस्तीका कुरामा नखर्चिनुहोला। बरु आफ्नो व्यक्तिगत कार्यलाई र व्यावसायिक कार्यहरूलाई सफल बनाउनतिर लाग्नु राम्रो हुनेछ। आज जीवन परिवर्तनका लागि केही नयाँ योजनाहरू, केही नयाँ सोचहरू आउन सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि श्रमको मूल्य प्राप्त गर्न सक्ने दिन हो। गर्दै गरेको काम कार्यको क्षेत्रमा सफलता मिल्न सक्ने समय छ। वैदेशिक क्षेत्रका काम कार्यहरू पनि सकारात्मक नै देखिन्छन्। आज नयाँ कार्ययोजना, आर्थिक योजनाहरू बन्न सक्ने समय पनि रहेको छ। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक हो र आज साथीभाइसँग नजिक हुने अवसर प्राप्त गर्न सक्ने समय रहेको छ। आज रमाइलो क्षेत्रमा पनि मन जान सक्ने समय हो। आज
व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि बन्द व्यापार व्यवसायिक कार्य राम्रो हुन सक्ने दिन छ। आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि पनि दिन सकारात्मक बन्नेछ। गरेको लगानीबाट आज केही मुनाफा हुन सक्छ। आर्थिक पक्ष राम्रो हुन सक्ने समय रहेको छ र पनि घरायसी काम कार्यको कुरामा भोग विलासका कुराहरूमा सामान्य खर्च हुन सक्ने दिन रहेको छ। आज तपाईको पारिवारिक साथको सही सदुपयोग गर्नु राम्रो हुनेछ। आज परिवारका लागि केही समय खर्चिनु पारिवारिक सम्बन्ध राम्रो बन्न सक्ने समय हो। सहयोगी हातहरू बन्नेछन्। इष्ट मित्रमा छरछिमेकमा पनि नजिकपन बन्न सक्ने समय छ। मित्रता र प्रेमको बन्धनमा कसिलोपनको अनुभूति गर्न सक्ने समय रहेको छ। आज दिनचर्या केही रमाइलो बन्न सक्छ। वैवाहिक जीवनमा आज साथ सहयोग प्राप्त गर्न सक्ने नजिकपन बन्न सक्ने समय रहेको छ भने आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने आज प्रतीक्षा गरे अनुसार प्रतिफल सकारात्मक आउन सक्ने दिन हो। तपाईँ अध्ययन गर्दै हुनुहुन्छ भने पनि अध्ययनमा लगनशीलतापन बढ्न सक्ने समय रहेको छ। केही पढाइमा दबाव रहन सक्छ। आज मन हल्का गरेर पढ्ने कोसिस गर्नुहोला। आज रचनात्मक कार्यहरूमा पनि अग्रसर हुन सक्ने समय पनि देखिन्छ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा आर्थिक अनावश्यक खर्च र स्वास्थ्य पक्षहरूमा तपाईँले थोरै ध्यान दिनुपर्नेछ। थोरै रिस आवेगलाई पनि कन्ट्रोल गर्नुपर्ने समय पनि देखिन्छ। समग्रमा आज दिन मध्यम सकारात्मक छ। आजका लागि शुभ अङ्क 7, शुभ रङ गुलाबी, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो सिंह राशि। सिंह राशि हुने महानुभावहरूको लागि आज कृषि पशुधनको क्षेत्रमा आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने आज कृषि पशुधनको क्षेत्रमा केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज राजनीति क्षेत्रमा हुनेहरूका लागि उच्च मूल्याङ्कन हुन सक्ने समय हो। सामाजिक कार्यको क्षेत्रमा हुनेहरूका लागि लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। आज कार्य व्यावसायिक सिलसिलामा छोटो यात्राहरू पनि बन्न सक्ने समय रहेको छ। आफ्नो काम कार्यको जिम्मेवारीहरूलाई समयमै पूरा गर्ने हुँदा आज मन खुसी रहन सक्ने दिन हो। चन्द्र गोचरले आज वित्त लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। सामान्य बाधा अडचन नआउला भन्न सकिन्न र पनि चुनौतीहरूलाई तपाईँ सामना गर्न तत्पर रहन सक्ने दिन पनि रहेको छ। तपाईँभित्र रहेको ऊर्जा विचारले वर्तमान समस्याहरूलाई सम्हालेर अगाडि बढ्न सक्ने समय पनि रहेको छ। आज निर्णय क्षमतामा वृद्धि हुन सक्ने समय हो। प्रशंसनीय कामले सामाजिक केही प्रतिष्ठा मिल्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा तपाईका लागि सकारात्मक दिन देखिन्छ। आज व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि तपाईको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्ने समय हो। लगानीका लागि कसैले अवसर दिँदैछ भने पछि नहट्नुहोला। आज रोकिएको धनमालहरू हात पर्न सक्ने समय रहेको छ। तपाईको दिन सकारात्मक हो। आज व्यावसायिक पक्षमा आफ्नो ग्राहक वर्गहरूसँग कुरा गर्दाखेरि मिठो बोलीको प्रयोग गर्ने कोसिस गर्नुहोस्। राम्रो शब्दको प्रयोग गर्ने कोसिस गर्नुहोस्। आज तपाईभित्र रहेको रिस आवेगलाई भने तपाईँले थोरै कन्ट्रोल गर्नुपर्ने समय रहेको छ। आज कुनै पनि वाद विवाद झै झगडा झमेलाहरूमा फस्नु त्यति राम्रो मानिँदैन। त्यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। आज तपाईको प्रतिस्पर्धाको क्षेत्रमा तपाईँ सामेल हुँदै हुनुहुन्छ भने प्रतिस्पर्धाको क्षेत्रमा केही विजय हुन सक्ने दिन पनि रहेको छ भने आज काम कार्यको क्षेत्र व्यावसायिक पक्षहरू तपाईका लागि राम्रो नै हुने हो र पनि मनमा केही नपुगे जस्तो केही खल्लोपनको अनुभूति गर्न सक्ने समय पनि रहेको छ। आज तपाईको पारिवारिक जीवनमा एकअर्कामा साथ सहयोगको भावना बढ्न सक्ने समय रहेको छ र पनि आफूभन्दा साना सदस्यहरूसँग राम्रो सम्बन्ध बनाउने कोसिस गर्नुहोला। आज प्रेमीको साथ सहयोग मायाले कठिनाइहरू बिर्सिन सक्ने समय रहेको छ। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष सबल बन्दै जान सक्ने, आफ्नो योजना अनुसार अगाडि बढ्न सक्ने समय हो। आज स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। व्यर्थ आहार विहारमा ध्यान दिनुहोस्। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि अझ राम्रो बन्न सक्ने, कुनै रमाइलो क्षेत्रमा सरिक हुन सक्ने दिन पनि रहेको छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वाँसे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान। ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्।
भर्गो कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक देखिन्छ। आज र पनि आफ्नो काम कार्यको क्षेत्रमा व्यावसायिक कार्यहरूमा सफलताका लागि समय सापेक्ष बन्ने कोसिस गर्नु, समयअनुसार विचार धारणा र कार्य गर्ने शैलीलाई परिवर्तन गर्दै बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। आज तपाईको काम कार्यको पक्षमा इमान्दारीसँग अगाडि बढ्नुहुन्छ भने प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। गोचर पक्ष सकारात्मक देखिन्छ। कार्यसिद्धि भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय हो। र पनि काम कार्यको क्षेत्रमा वा व्यावसायिक कुराहरूमा वा सम्बन्धको कुराहरूमा कुनै पनि निर्णय गर्दै हुनुहुन्छ भने आज आफूभन्दा अग्रज व्यक्तित्वसँगको परामर्श लिएर अगाडि बढ्नु तपाईका लागि राम्रो बन्नेछ। आज आफ्नो काम कार्यको क्षेत्रमा सकारात्मक प्रभाव जमाउन सक्ने दिन रहेको छ। कर्मचारी वर्गहरूका लागि आफ्नो सहकर्मीहरूसँगको सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्नु राम्रो हुनेछ। आज बौद्धिक क्षेत्रका कार्यबाट केही लाभ मिल्न सक्ने समय हो। श्रमिक वर्ग हुनुहुन्छ, कामदार वर्ग हुनुहुन्छ भने आज राम्रो काममा जग बसाउने अवसर प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज राम्रो मान्छेको सङ्गतले राम्रो काम कार्यमा अग्रसर हुने मौका जुट्न सक्ने समय रहेको छ। तपाईको मेहनतले सम्मान स्थान प्राप्त गर्न सक्ने समय हो। चलाखीपन, बौद्धिकपनले गर्दाखेरि कार्यहरूलाई समयमै समापन गर्न सक्ने समय पनि रहेको छ। तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने दिन पनि रहेको छ। र पनि नेपालको परिवेशमा चाहिँ आज बिदाको समय रहेको छ। आफ्नो अमूल्य समयको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। आज व्यवसायी वर्गहरूका लागि बन्द व्यापार व्यवसायको क्षेत्र सकारात्मक देखिन्छ। कुनै क्षेत्रमा नयाँ लगानी गर्दै हुनुहुन्छ भने राम्रो रहेको छ। आय इन्कम पक्ष राम्रो बन्दै जान सक्ने समय रहेको छ। आज पारिवारिक साथ सहयोग सबैबाट मिल्न सक्ने समय हो। आज सन्तानसँग केही समय बिताउनु राम्रो बन्नेछ। प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द उठाउन सक्ने समय हो। आज तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने कुनै पनि नयाँ ज्ञान सिक्ने अवसर प्राप्त गर्न सक्ने। आज पढाइ पक्ष सकारात्मक देखिन्छ। अध्ययनमा प्रगति हुँदै जान सक्ने समय हो। आज रमाइलो गर्ने क्रममा सामान्य समय बिताउन सकिन्छ। आज रमणीय सुखद यात्राको योग पनि बन्न सक्ने दिन रहेको छ। आज दिन सकारात्मक हो। स्वास्थ्य पक्षमा तपाईका त्यस्तो ठुलो असर भने देखिँदैन। आजका लागि विशेष साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईको रिस, आवेग र अहम्भावले काम कार्यको पक्षमा वा सम्बन्धको कुरामा केही असर पुग्न सक्छ कि त्यो कुरामा थोरै सजग रहेर बढ्नुपर्ने दिन हो। शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गादेवी। ओम दुर्गादेवी नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। लिब्रा तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि आजको दिन समय मध्यम देखिन्छ। आज तपाईको काम कार्यको पक्षमा व्यावसायिक कुराहरूमा कुनै पनि कुरामा हतारमा निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय लिने बानीले केही अप्ठ्यारो परिस्थितिको सामना गर्नुपर्ने अवस्था सृजना हुन सक्छ। आज गलत निर्णय भइदिन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा केही तनावहरू दोहोरिन सक्ने हो कि सजग भएर बढ्नुपर्ने छ। काम कार्यको क्षेत्रमा नजिकको मान्छेबाट पनि धोका हुन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ। आज तपाईको लामो समयदेखिको काम कार्यको परिणाम रोकिरहेको थियो भने त्यो परिणाम प्राप्त गर्न सक्ने, मन खुसी रहन सक्ने समय रहेको छ। आज श्रमिक वर्गहरूका लागि, कामदार वर्गहरूका लागि तपाईको गर्दै गरेको काम कार्यको क्षेत्रमा केही सफलता मिल्न सक्छ। मन खुसी रहन सक्ने तर अलिक बढी परिश्रम खर्चिनुपर्ने अवस्था भने आइपर्न सक्छ। साथीभाइसँगको भेटघाटले मन प्रसन्न रहन सक्ने समय रहेको छ। कृषि पशुधनको क्षेत्रमा तपाईँ आबद्ध रहेर काम गर्दै हुनुहुन्छ भने केही लाभ प्राप्त गर्न सक्ने समय पनि रहेको छ। र पनि आज कुनै पुराना नराम्रा घटनाहरूले तपाईको मनलाई भावुक, विचलित बनाउन सक्छ। त्यो कुरामा तपाईले ध्यान दिनुपर्ने छ। आफ्नो समस्याहरूलाई सुधार गर्दै जाने बाटो खोज्दै बढ्नुपर्ने दिन पनि रहेको छ। तपाईको काम कार्यका दृष्टिले तपाईका लागि आजको दिन मध्यम फलदायी समय रहेको छ। अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा तपाईका लागि व्यावसायिक पक्षहरू मध्यम चल्न सक्ने समय हो। तर व्यवसायको पक्षमा ईर्ष्या गर्नेहरूबाट तपाईले जोगिएर बढ्नुपर्ने समय रहेको छ। विगतका लगानीबाट केही प्राप्त सफलताले आत्मविश्वास
आत्मविश्वास भने रहन सक्ने समय रहेको छ। तर नयाँ लगानीका लागि दिन त्यति राम्रो देखिँदैन। कारोबार ऋण लेनदेनको कुरामा तपाईँले ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज तपाईँलाई केही आकस्मिक रूपमा केही धन लाभ हुन सक्ने समय रहेको छ, तर कारोबारमा भने ध्यान दिनुहोला। आज तपाईँको वैवाहिक सम्बन्धमा केही मिठासपनको अनुभूति, राम्रो सम्बन्ध बन्न सक्ने समय रहेको छ। पारिवारिक जीवनमा केही अशान्तिपूर्ण वातावरण रहे तापनि साँझको समयपछि सुधार हुँदै जान सक्ने समय हो। तपाईँको अध्ययन पक्षमा विद्यार्थी वर्गहरूका लागि मन अस्थिर रहन सक्छ र पनि साँझको समयपछि सुधार हुँदै जान सक्ने समय रहेको छ। स्वास्थ्य पक्षमा पनि सुधार हुन सक्ने समय हो, किनभने साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका सबै कुराहरूमा सकारात्मक परिवर्तन हुँदै जान सक्ने समय रहेको छ। आफ्नो राम्रो योजनामा बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गृणी सूर्याय नमः यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको पक्षमा व्यावसायिक कुराहरूमा मेहनत र भाग्य दुवैले साथ दिन सक्ने समय रहेको छ। आज श्रमको मूल्याङ्कन हुन सक्ने, आज प्रतिफल सकारात्मक प्राप्त गर्न सक्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा इष्टमित्रहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन रहेको छ भने आज केही भौतिक स्रोत साधन जुट्न सक्ने दिन हो। केही राम्रो योजनाहरूलाई प्रारम्भ गर्न सक्ने समय पनि रहेको छ। तपाईँका सहयोगीहरूबाट पनि आज साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। आफ्नो कार्यको लक्ष्यमा केही राम्रो योजनामा अगाडि बढ्नु भएमा सफलता मिल्न सक्ने समय रहेको छ। आज कुनै पनि धार्मिक कार्यक्रमहरूको योजना बन्न सक्ने समय रहेको छ। घरमा शुभ कार्यको थालनी हुन सक्ने दिन पनि देखिन्छ। आज आफ्नो खुसीका लागि केही समय निकालेर बढ्नु राम्रो हुनेछ भने आज काम कार्यलाई अगाडि बढाउनका लागि केही सकारात्मक नयाँ दिशाको सोच लिएर बढ्नु खोजी गर्नु राम्रो हुनेछ। तपाईँ आफैमा साहसीपन र पराक्रम बढ्न सक्ने समय रहेको छ। यसको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। काम कार्यका दृष्टिले तपाईँका लागि दिन सकारात्मक रहेको छ। आज नेपालको परिवेशमा चाहिँ बिदाको समय हो। आज इष्टमित्रमा साथ सहयोगको भावना बढ्नेछ, नजिकपन बढ्न सक्ने समय रहेको छ। आफ्नो अमूल्य समयको सही सदुपयोग गर्ने कोसिस गर्नुहोला। आज व्यापार व्यवसायको क्षेत्रमा आय इन्कम बढाउन सक्ने दिन रहेको छ। व्यावसायिक पक्षमा हुनेहरूका लागि दिन राम्रो हो। आज केही फाइदा उठाउन सक्ने समय छ। गरेको सही कार्यहरूले तपाईँको जीवनमा केही परिवर्तन ल्याउन सक्ने समय रहेको छ। व्यापारका लागि आर्थिक आयको स्रोत बन्न सक्ने र लगानीका लागि पनि अवसर प्राप्त हुन सक्ने दिन रहेको छ। आज तपाईँहरूको पारिवारिक सम्बन्धमा व्यवहारिक पक्षमा केही समस्या थिए भने व्यवहारिक पक्षहरूमा सुधार आउन सक्ने समय रहेको छ भने आज समाजसेवा जस्ता कार्यहरूमा मन लाग्न सक्ने समय रहेको छ। विद्यार्थी वर्गहरूका लागि आज पढाइमा लगनशीलतापन बढ्न सक्ने, आफ्नो योजना अनुसार तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। पढाइको केही दबाव पनि रहन सक्छ। आज तपाईँको प्रेम र वैवाहिक जीवनका कुराहरू सुन्दर लाग्न सक्छन्। प्रेमीसँग समय बिताउन सक्ने, आवश्यकताहरू केही पुरा गरिदिन सक्ने समय हो। यसले प्रेम वैवाहिक सम्बन्धमा सकारात्मक परिवर्तन ल्याउन सक्ने समय रहेको छ। स्वास्थ्य पक्ष अनुकूल बन्न सक्ने समय हो र पनि साँझको समयपछि भने केही अनावश्यक झमेलाहरू आइपर्न सक्छन् कि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि मन केही विचलित रहन सक्ने, कुनै कुराले तपाईलाई चिडचिडापन बढाउन सक्ने समय रहेको छ। त्यो कुराहरूमा तपाईँले ध्यान दिनुपर्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान। ओम अनन्ताय नमः यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। सेजिटेरियस धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि आजको दिन सकारात्मक छ। आज दैनिकी काम कार्य गर्नेहरूका लागि समय लाभदायी बन्नेछ। अरूलाई प्रभावित पार्दै आफ्नो कामहरूलाई सफल बनाउनका लागि दिन राम्रो रहेको छ। आय इन्कम पक्ष तपाईँको सकारात्मक बन्दै जान सक्ने समय रहेको छ भने तपाईँको कार्य व्यवहारको अन्य ठुला व्यक्तिबाट केही प्रशंसा हुन सक्ने दिन पनि रहेको छ। रोकिएका कामहरू छन्, ती कार्यहरूमा ध्यान जान सके ती कार्यहरूलाई पूरा गर्न सक्ने समय रहेको छ। घरायसी काम कार्यका अधुरा अपुरा कामहरूलाई तपाईँले पूरा गर्दै बढ्न सक्ने समय पनि
रहेको छ। आज तपाईको रोकिएको कामहरू बन्न सक्ने समय हो। राम्रो कामको लेखाजोखा हुन सक्ने दिन रहेको छ भने आज प्रभावशाली र केही महत्त्वपूर्ण मान्छेहरूसँग वा साथीभाइहरूसँग केही निकटपन बन्न सक्ने समय पनि देखिन्छ। काम कार्यका दृष्टिले तपाईका लागि दिन सकारात्मक नै देखिन्छ र पनि आज शनिबारको दिन हो, बिदाको समय रहेको छ। अफिसियल काम कार्यको तनाव दबावहरू तपाईलाई नरहन सक्छ। साथीभाइहरूसँग केही समय रमाइलोमा बिताउन सक्ने दिन पनि रहेको छ वा केही मनोरञ्जनपूर्ण यात्रामा सहभागी पनि हुन सक्ने दिन रहेको छ। आजको दिन तपाईका लागि सकारात्मक रहेको छ काम कार्यका दृष्टिले र अब व्यावसायिक कुरामा नयाँ लगानीका लागि दिन राम्रो हो। गरेको लगानीबाट पछिसम्म फाइदा उठाउन सक्नुहुनेछ। आज शुभचिन्तकहरूले दिएको सल्लाह सुझाव मानेर व्यावसायिक पक्षमा अगाडि बढ्नु तपाईका लागि अझ लाभदायी बन्नेछ। ऋण लेनदेन को कार्यमा केही सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। कारोबार मिलाउनका लागि दिन राम्रो हो। आज राम्रो मान्छेको संगतले राम्रो ठाउँमा लगानी पनि हुन सक्ने दिन रहेको छ। अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईको आर्थिक आय आर्जन पक्ष सकारात्मक बन्नेछ। आज परिवार कुल कुटुम्बसँगको सम्बन्धलाई सुधार गर्नका लागि दिन राम्रो हो। बिग्रिएको सम्बन्धलाई पनि सुधार ल्याउन सक्ने समय छ। सद आचरणले तपाईँ आफैमा आत्मविश्वास बढ्न सक्ने समय रहेको छ। पति पत्नी बीच पारस्परिक सद्भावको भावनामा वृद्धि हुन सक्ने समय रहेको छ। भावनात्मक निकटपन बढ्न सक्ने दिन पनि हो। आज गृहिणी वर्गहरूका लागि घर व्यवहारिक पक्षहरू राम्रो हुन सक्ने र खुसी प्राप्त गर्न सक्ने समय रहेको छ। केही परिश्रम ज्यादा भए तापनि खुसीको अनुभूति गर्न सक्ने समय भने हो। आज माया प्रेमका जीवनमा जीवनका कठिनाइहरू बिर्सिन सक्ने समय छ। आज अध्ययन अध्यापन पक्षहरू सकारात्मक नै देखिन्छ भने स्वास्थ्य पक्षमा पनि तपाईको सकारात्मक नै देखिन्छ। साँझको समयपछि राशि परिवर्तन गर्दै गर्दा चन्द्रमाले तपाईका लागि अझ राम्रो बन्नेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा ओम दुर्गा देव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि आज तपाईको मेहनतको प्रतिफल सकारात्मक बन्न सक्ने समय हो। आज चन्द्र गोचरले अन्न लाभ भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। तपाईको दैनिकी जीवनमा केही परिवर्तन हुन सक्ने समय रहेको छ र केही राम्रो महसुस गर्न सक्ने समय हो। केही सकारात्मक सोचका साथ दिनको सुरुवात गर्न सक्ने समय पनि रहेको छ। श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने तपाईको काम कार्यको क्षेत्रमा तनावमा कमी आउन सक्ने दिन रहेको छ। केही उत्सुकतापन बढ्न सक्ने दिन पनि हो। आज तपाईले प्रयास गर्दा कामहरू बन्न सक्ने समय रहेको छ भने केही राम्रो काम बन्न सक्ने, प्रशंसकहरू बन्न सक्ने दिन रहेको छ। आज केही राम्रा व्यक्तिको साथ सहयोग र हौसला प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि वैदेशिक क्षेत्रका काम कार्यमा सकारात्मक परिणाम प्राप्त गर्न सक्ने समय रहेको छ। राजनीति क्षेत्रमा हुनेहरूका लागि आज राजनीति जीवन राम्रो बन्न सक्ने, सामाजिक कार्यहरूका जिम्मेवारीहरूलाई पूरा गर्दै बढ्न सक्ने समय रहेको छ। धार्मिक कार्यको क्षेत्रमा आबद्ध हुनुहुन्छ भने प्रगति र सम्मानको योग पनि बनिरहेको अवस्था देखिन्छ। आज कार्य दृष्टिले तपाईका लागि दिन सकारात्मक बन्नेछ। आफ्नो योजनामा मेहनत गर्दै बढ्ने कोसिस गर्नुहोला। आज शनिबारको दिन नेपालको परिवेशमा बिदाको समय रहेको छ। आफ्नो समयको सदुपयोग घरायसी अपुरा अधुरा कार्यहरूलाई पूरा गर्न पनि गर्न सक्नुहुनेछ। आज व्यवसायी वर्गहरूका लागि तपाईको व्यावसायिक गतिविधिहरूमा उच्च अग्रताका साथ अगाडि बढ्न सक्ने समय रहेको छ। आज आफ्नो बलबुतामा व्यावसायिक कार्यहरूलाई बढाउन सक्ने समय हो। आज कुनै पनि व्यावसायिक क्षेत्रमा लापरवाहीपन भने नगर्नुहोला। पछिसम्म लाभ मिल्ने क्षेत्रमा लगानी गर्न दिन राम्रो रहेको छ। कारोबारहरू मिलाउनका लागि दिन राम्रो हो। आज तपाईको कार्य व्यावसायिक क्षेत्रमा पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन रहेको छ। आज भलाकुसारी हुन सक्ने, नजिकपन बढ्न सक्ने दिन रहेको छ। पारिवारिक साथ सहयोग मिल्न सक्ने दिन हो। मिठो मिष्टान्न भोजनको योग पनि बनिरहेको छ।
प्रेम सम्बन्धमा निकटपन बढ्न सक्ने समय छ। सामान्य घुमफिर मनोरञ्जन हुन सक्ने दिन पनि हो। आज शिक्षार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान कलाले आफ्नो व्यक्तित्वलाई निखार गर्न सक्ने समय रहेको छ। आज पढाइमा लगनशीलता पनि बढ्न सक्ने समय हो। जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। आज अपच खाने कुराहरूमा तपाईँले सामान्य ध्यान दिनु राम्रो हुनेछ। साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा व्यावसायिक इन्कम बढ्न सक्ने, अझ राम्रो हुँदै जान सक्ने, पारिवारिक सम्बन्धहरू राम्रो बन्दै जान सक्ने समय छ। शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव रिद्धि सिद्धि, ओम रिद्धि सिद्धियै नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। एक्वारियस कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आज तपाईँको काम कार्यको पक्षमा व्यावसायिक कुराहरूमा केही नराम्रो मान्छेको सङ्गतले काम कार्यमा गलत बाटोमा हिँड्न सकिन्छ कि त्यो कुरामा तपाईँले विशेष ध्यान दिएर बढ्नुपर्ने समय रहेको छ। आज श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने थोरै मानसिक अस्थिरता पनि भने बढ्न सक्ने समय रहेको छ। आज गर्दै गरेको काम कार्यहरू केही राम्रो बन्दै जान सक्ने समय त हो, तर कुनै नयाँ योजनाका कार्यहरू एकैपल्ट पुरा हुन्छन् भन्ने चाहिँ छैन। आज तपाईँको समस्याहरूलाई तपाईँको संवादको माध्यमबाट समाधान गर्दै जान सक्ने समय भने रहेको छ। चन्द्रगोचरले धननाश भन्ने फल प्रदान गरेको अवस्था रहेको छ। आर्थिक खर्चका कुरामा पनि तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। धेरै अरूमा भर नपर्नुहोला, आफ्नो क्षमतामा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आज मानसिक शान्ति मिल्ने कार्यहरूमा तपाईँले लागि पर्नु राम्रो हुनेछ। तपाईँको आय इन्कम पक्षमा केही सुधार हुँदै जान सक्ने समय रहेको छ। र पनि आज सहकर्मीहरूसँग र साथीभाइहरूसँग कुरा गर्दाखेरि अन्य व्यक्तिको कुरामा, व्यक्तिगत कुराहरूमा छलफल नगर्नु नै राम्रो हुनेछ। यो कुरामा विशेष विचार गरेर बढ्नुहोला, यसले मान सम्मानमा आँच आउन सक्छ। त्यो कुरामा सजग रहनुपर्ने समय रहेको छ। आज मनमा केही नैराश्य भाव पनि बढ्न सक्छ। कुनै कुराले गर्दा डर त्रास हुन सक्ने समय हो। यसले गर्दा कामहरू बिग्रिन सक्छ कि तपाईँ सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज नगरेको गल्तीको आरोप कतैबाट लाग्न सक्छ कि आफू सचेत रहनुहोला। व्यापार व्यवसायको क्षेत्रमा, नयाँ क्षेत्रमा लगानी गर्नु त्यति राम्रो मानिँदैन। आर्थिक कारोबार, ऋण लेनदेनका कुराहरूमा तपाईँले ध्यान दिनुपर्ने समय रहेको छ। आज आर्थिक खर्च भने बढ्न सक्ने समय हो। आज पारिवारिक जीवनमा एकअर्का प्रतिको भावनामा केही अबुझपन समस्या भने देखिन सक्ने समय हो। तर साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा पारिवारिक सद्भावमा केही वृद्धि हुन सक्ने, सुधार आउन सक्ने समय रहेको छ। सम्बन्धमा भएका दूरीहरू घट्दै जान सक्ने समय हो र प्रेम जीवनमा पनि निकटपन बढ्दै जान सक्ने समय रहेको छ। शिक्षा क्षेत्र तपाईँको केही कमजोर रहे तापनि साँझको समयपछि केही लगनशीलता पनि बढ्न सक्ने समय रहेको छ। आज सवारी साधनहरूको उपयोग गर्दा तपाईँले केही ध्यान दिएर बढ्नुपर्ने समय भने देखिन्छ। सामान्य चोटपटकको सम्भावना रहन्छ। आज समग्रमा दिन मध्यम छ र पनि साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईँको सबै पक्षमा क्रमशः सुधार हुँदै जान सक्ने, केही खुसीको अनुभूति गर्दै बढ्न सक्ने समय रहेको छ। यसले गर्दा दिन राम्रो बन्दै जानेछ। शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। शुभकामना। पाइसेस मीन राशि। मीन राशि हुने महानुभावहरूका लागि आज तपाईँको रोकिएको कामहरूलाई सम्पादन गर्नका लागि दिन राम्रो बन्नेछ। श्रमिक वर्ग हुनुहुन्छ, दैनिकी काम कार्य गर्नुहुन्छ भने न्यून श्रमबाट केही लाभ प्राप्त गर्न सक्ने समय रहेको छ। तपाईँको योजना अनुसारका कार्यहरूलाई अगाडि बढाउन सक्ने दिन रहेको छ। मेहनत गर्दा आय आम्दानीका स्रोतहरू फेला पर्न सक्ने समय रहेको छ। श्रमको मूल्य प्राप्त गर्न सक्ने समय हो। आज सामाजिक क्षेत्रका कार्यहरूमा पनि अगाडि बढ्न सक्ने समय रहेको छ। वैदेशिक काम कार्यको क्षेत्र सकारात्मक गतिमा अगाडि बढ्न सक्ने समय हो भने साथीभाइहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। केही काम पूरा गर्नका लागि केही राम्रो व्यक्तिको साथ सहयोग समर्थन प्राप्त गर्न सक्ने समय पनि रहेको छ। आज काम कार्यको क्षेत्रमा आफ्नो कलात्मक प्रतिभालाई
प्रस्तुत गर्दै बढ्न सक्ने समय हो। तपाईको नकारात्मक समस्याहरूमा क्रमशः सुधार हुँदै जान सक्ने समय रहेको छ। आर्थिकको कुरामा आर्थिक इन्कमको पक्ष राम्रो छ र खर्चको बाटो पनि तयार हुँदै गरेको अवस्था हुँदाखेरि खर्चमा सामान्य कन्ट्रोल गरेर बढ्नुपर्ने समय रहेको छ। काम कार्यका दृष्टिले तपाईका लागि आजको दिन राम्रो नै देखिन्छ। अब व्यापार व्यवसायको क्षेत्रमा हेर्दै गर्दा आज लगानी गर्दै हुनुहुन्छ भने लगानी गर्नका लागि दिन राम्रो हो, तर झट्ट आवेशमा आएर कुनै पनि जटिल कदम चाल्नु पूर्व तपाईले सोच विचार गरेर बढ्नुपर्ने समय रहेको छ। आज निर्णय गर्ने कुराहरूमा सामान्य शुभ अशुभ समयको ख्याल गरेर बढ्नु आवश्यक हो। आज आय आर्जन पक्ष सकारात्मक नै बन्न सक्ने समय रहेको छ। आफ्नो योजनाहरूलाई अगाडि बढाउनका लागि स्रोत साधनको सदुपयोग गर्न सक्ने समय पनि रहेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति केही सौहार्दपूर्ण वातावरण बन्न सक्ने समय रहेको छ। आज तपाईको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ नराख्नुहोस्। आज प्रेम र वैवाहिक सम्बन्धका लागि समय छुट्याएर बढ्नु राम्रो हुनेछ। केही समय दिने कोसिस गर्दा जाती हुनेछ। आज विपरीत लिङ्गीप्रति केही आकर्षण पनि बढ्न सक्ने समय पनि रहेको छ भने तपाईँ विद्यार्थी वर्ग हुनुहुन्छ भने तपाईको अध्ययन पक्ष सकारात्मक देखिन्छ। आज साँझको समयपछि चन्द्रमाले राशि परिवर्तन गर्दै गर्दा तपाईका लागि केही नकारात्मक समस्याहरू उत्पन्न हुन सक्ने, केही कुराले मन विचलित गराउन सक्ने, आज व्यावसायिक पक्षहरूमा इन्कममा केही कमी हुँदै जान सक्ने समय रहेको छ। सम्बन्धहरूमा पनि केही अनावश्यक झमेलाहरू आइपर्न सक्ने हो कि त्यो कुरामा तपाईले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। साँझको समयपछि त्यति राम्रो देखिँदैन। आज योजना अनुसार सजग भएर बढ्ने कोसिस गर्नुहोला। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गादेवी ओम दुर्गादेव्यै नमः यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्, शुभकामना। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। चन्द्र गोचर भेद अनुसार भनिने राशिफलमा कतिपय कुरा मिलिरहेको हुन्छ र कतिपय कुरा तपाईको ग्रह दशा नराम्रो छ भने नमिल्न पनि सक्छ। सबै कुरा मिल्छ नै भन्ने होइन र पनि अघिल्लो दिन नै भोलिपल्टको राशिफल सुन्दा तपाईले आफ्नो योजनाहरू के कसरी अगाडि बढाउने भनेर तपाईले विशेष योजना बनाएर अगाडि बढ्नुहुन्छ भने चाहिँ प्रतिफल सकारात्मकका लागि यसले बहुत सहयोग पुग्ने। राशिफल अनुसार तपाईले योजना बनाएर अगाडि बढ्ने कोसिस गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। म प्रस्तोता मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।